चाहिँ कोपीहरू यस्तो भइरहेछ है अहिले चाहिँ मजाको तल देख्नु हुँदैछ ल आलु खन्यो हुँदैछ कतिको फलाइ छ हौ आलु आलु कति फलेछ मजाले फलेछ इस कोपी चाहिँ यस्तो भइरहेको छ अहिले यो डल्लिनु लागि रेडी भइरहेको छ है ए आलु चाहिँ ठिकैको फलाइ भएछ ठिकैको यो चाहिँ बर्खे आलु है साथी हो अब यो यहाँ खनिसकेर चाहिँ मकै हाल्ने बेला भएको छ नि त हो त्यही भएर खनिहालेको